यतिखेर हाम्रो बीचमा डाक्टर खेम कार्की हुन्छ। डाक्टर साहब हजुर, तपाईँलाई नेपाली बस्नु स्वागत गर्न चाहन्छु। के छ अवस्था भन्नुहोस्। कोरोनाको ओमिक्रोनको अवस्था, सन्तरास, आतंक। ऋषिजी, एकदमै अहिले यो ओमिक्रोन भेरिएन्ट सँगसँगै कोरोनाको तेस्रो लहर संसारभरि फैलिँदाखेरि नेपाल अछुतो हुने कुरै भएन। तर एउटा हामीले महत्त्वपूर्ण कुरा चाहिँ बुझ्नुपर्ने कुरा के हो भने यो कोरोना भाइरस अब बिस्तारै कमजोर हुँदै गइरहेको अवस्था चाहिँ हो। कोरोना भाइरस कमजोर भयो, अब हाम्रो देशमा कुनै समस्या छैन? संसारभरि नै अब कमजोर हुँदैछ, समस्या छैन भन्न त मिल्दैन। तर के छ भने अब यो ओमिक्रोन भन्ने चाहिँ पहिला पहिलाको भेरिएन्ट भन्दाखेरि अलिक कमजोर छ र यसले पार्ने प्रभाव चाहिँ पहिलाको भन्दाखेरि अलिक कमसल भएको हुनाले बिस्तारै अब यो कोरोना चाहिँ मलाई लाग्छ यो वर्षभरिमा सन् 2022 भित्रमा संसारभरिबाट यो सामान्य बन्दै जान्छ। कोरोना सामान्य बन्दै जान्छ, त्यसो भए जनजीवन अब सुचारू हुन्छ। हुन्छ, मलाई लाग्छ यो ओमिक्रोन अब अहिले नेपालकै चाहिँ स्टडी हेर्दाखेरि पनि के देखिन्छ भने हामी कहाँ चाहिँ करिब करिब अहिले सङ्क्रमण भएको 80%भन्दा माथि भनेको 100 जनालाई सङ्क्रमण भएको छ भने 80 जनाभन्दा बढी मान्छेहरूलाई चाहिँ ओमिक्रोनको भेरिएन्ट छ। त्यसले त्यसको मृत्युदर कम छ र सङ्क्रमण भइसके पछाडि पनि केही दिनमै ठिक भइहाल्ने खालको परिस्थिति छ। र अब यो दुईवटा कुराहरूले एउटा चाहिँ खोप लगाएका व्यक्तिहरू र पहिला पनि सङ्क्रमण भएका व्यक्तिहरूलाई चाहिँ शरीरमा प्रतिरक्षा गर्ने खालको शक्ति पनि विकास भएको हुनाले यो कोरोनाको सङ्क्रमणले उनीहरूलाई धेरै बिरामी बनाउँदैन। तर चाहिँ सङ्क्रमण चाहिँ रोकिने स्थिति चाहिँ छैन। अहिलेसम्मको भ्याक्सिनहरू खोपहरूले चाहिँ सङ्क्रमण नै रोकथाम गर्न सक्ने खालको क्षमता विकास भइसकेको छैन। त्यस भएको हुनाले सङ्क्रमण त होला तर यसले गर्ने क्षति चाहिँ कम हुन्छ। त्यस भएको हुनाले एकदमै आत्तिनुपर्ने, एकदमै लौ अब बर्बादै हुन्छ कि भन्ने जस्तो खालको स्थिति चाहिँ अहिले छैन। तर अब सङ्क्रमणको कारणले मानिसहरू बिरामी हुने र आर्थिक सामाजिक जनजीवनमा चाहिँ असर पार्ने कुराहरू त स्वाभाविक छँदैछ। तर बिस्तारै यो पहिलाको भन्दाखेरि चाहिँ अब नरम भन्दै गएको स्थिति हो। तपाईँलाई थाहा छ अब महामारी फैलियो होइन, महामारी रोकथाम र नियन्त्रणमा हामीले कति काम गर्न सक्यौँ, कति गर्न सकेनौँ, सरकार कहाँ चुक्यो, चिकित्सकहरू सङ्क्रमणको शिकार बनेका छन्। तपाईँलाई थाहा छ जताततै अस्तव्यस्त छ नि त होइन, अस्पतालमा त धेरैलाई सङ्क्रमण भएको छ नि त, कतिपय ठाउँमा त कामै हुन सकेको छैन, सेवाहरू सबै बन्द हुन थाल्यो नि त फेरि, त्यो त समस्या त देखियो नि डाक्टर साहब। होइन, यो त यस्तो छ, अब के छ भने तपाईँले महत्त्वपूर्ण प्रश्न गर्नुभयो। हाम्रो जस्तो मुलुक एउटा चाहिँ गरिब मुलुक, अर्को कुरा चाहिँ हाम्रा प्रणालीहरू, स्वास्थ्यका प्रणालीहरू, हाम्रो चाहिँ विकासको हाम्रो सोच भनौँ न, यो सबै चिजहरूमा चाहिँ हामी एउटा इमान्दारिताका साथ हामी प्रणालीहरूको विकास गर्ने र जनताप्रति जवाबदेही भएर काम गर्ने खालको कुराहरूमा हामी वास्तवमा चुकेका रहेछौँ भन्ने कुराहरू चाहिँ कोरोनाले देखाएको छ। त्यसैले अब हामीसँग स्वास्थ्यको प्रणाली नै कमजोर थियो, त्यसो भएको हुनाले सुरु सुरुमा हामीलाई असाध्यै अप्ठ्यारो परिस्थिति सिर्जना भएको हो। र अहिले त पहिलाको दाँजोमा अहिले त हामीले अस्पतालको क्षमताहरू विकास भएको छ, स्वास्थ्य कर्मीहरूकै क्षमता विकास भएको छ, अनि मानिसहरूको चाहिँ अब हिजो एकदमै डर त्रास भए एकदमै थियो भने अब अहिले डर त्रास भए चाहिँ अलिकति घटेको छ। त्यो हिसाबले अब हिजो दोस्रो लहर, एक पहिलो लहर, दोस्रो लहरमा जे खालको एउटा चाहिँ आतङ्कित वातावरण थियो त्यो वातावरण चाहिँ अहिले छैन। तर तपाईँले भनेको कुरा के सही हो भने अझै पनि हाम्रो स्वास्थ्यको प्रणालीहरू चाहिँ यस्तो खालको महामारी, यस्तो खालको महाव्याधिलाई रोक्न सक्ने खालको अथवा त्यसमा चाहिँ जुझ्न सक्ने खालको क्षमता विकास अहिले पनि भइसकेको छैन। होइन, टिचिङमा 3 वार्ड बन्द छ, वीरमा पनि त्यही छ, प्रहरी अस्पतालमा पनि हेर्नुहोस् वार्ड गाभेर सेवा गरिएको छ, जताततै टेकुमा खोप कार्यक्रम रोक्यो क्या। यो चाहिँ के हो भने यो के भयो भने ओमिक्रोनको सङ्क्रमण चाहिँ अरू योभन्दा अगाडिको सङ्क्रमण भन्दाखेरि एकदमै ज्यादै छिटो फैलिएको हुनाले र यसको ओमिक्रोनको एउटा भेरिएन्टमा के देखिएको छ भने सङ्क्रमण एकदम छिटो फैलिने भएको कारणले अस्पतालमा कार्यरत स्वास्थ्य कर्मीहरू नै सङ्क्रमित भएको हुनाले यो समस्या आएको हो। र अब एउटा कुरा हामीले के बुझ्नु जरुरी छ भने हामीले स्वास्थ्यको संरचनाहरू चाहिँ मजबुत बनाए पनि स्वास्थ्य कर्मीहरू, चिकित्सक स्वास्थ्य कर्मीहरूको दरबन्दी हाम्रो चाहिँ पुरानै छ। हामीले 2050-52 सालको दरबन्दीमा अहिले पनि काम गर्नु पर्दाखेरि चाहिँ
यो असाध्यै धेरै ठुलो समस्या भएको हो. जहिले पनि हामीलाई चाहिँ यो स्वास्थ्य कर्मीहरूको संरचना बढाउने, स्वास्थ्य कर्मीहरूको दरबन्दीहरू बढाउने कुराहरूमा चाहिँ सरकारले जसरी ध्यान दिनुपर्ने थियो त्यसरी ध्यान नदिँदाखेरि अब स्वास्थ्य कर्मीहरूको संख्या नै कम छ. अब करारमा लिने, अब पार्ट टाइममा लिने र त्यसरी कार्य चाहिँ अगाडि बढाउनु पर्ने हुँदाखेरि चाहिँ अब त्यो त्यसले चाहिँ के हो भने मानिसहरूलाई अथवा स्वास्थ्य कर्मीहरूलाई चाहिँ जुन ढङ्गले काम गर्नुपर्ने हो त्यो खालको एउटा मोटिभेसन पनि नहुने र हामीलाई स्वास्थ्य कर्मीहरूको नै अभाव छ वास्तवमा. अनि माथि पनि सङ्क्रमण हुँदाखेरिको यो समस्या भएको हो. त्यसैले हामीले अब यो स्वास्थ्यमा चाहिने स्वास्थ्य कर्मीहरूको दरबन्दीलाई चाहिँ सरकारले तत्कालै त्यसलाई चाहिँ पुनर्विचार गर्नुपर्ने र स्वास्थ्य कर्मीहरूको दरबन्दीहरू वृद्धि गर्नुपर्ने चाहिँ देखिन्छ. मलाई के बताउनुहोस् भन्दाखेरि डर साहब, अब सिटामोल छैन हाम्रो देशमा, हेर्नुहोस् यदि यति ठुलो समस्या पर्यो जनतालाई, सिटामोल नपाएर जनताहरू त एकदम धेरै ठुलो छ नि पीडामा छन्. दुईवटा पक्ष हो. एउटा पक्ष चाहिँ के हो भने अब यो कोरोना सङ्क्रमण भइसके पछाडि चाहिँ चाहिने सबभन्दा बढी चाहिने सिटामोल हो भनेर जनताले पनि अनावश्यक रूपमा चाहिँ सिटामोल चाहिँ किन्ने र चाहिँ सुरक्षित गर्ने, किनभने अहिले हामीसँग सामाजिक सुरक्षा चाहिँ एकदमै कमजोर मान्छेले महसुस गर्छ कि त्यस कारणले गर्दाखेरि म आफू सुरक्षित हुनको लागि मैले नै आफ्नो व्यवस्था गर्नुपर्छ भन्ने हिसाबले अधिकांश मान्छेहरूले चाहिँ सहर बजारका मान्छेहरूले चाहिँ सिटामोल किनेर घरमा राख्ने खालको कुराहरूले पनि बजारमा सप्लाई भएको सिटामोल कमी देखियो. दोस्रो पसलहरूमा पनि सिटामोल चाहिँ लुकाउने खालको प्रवृत्तिहरू, अहिले यो अहिलेको मात्रै कुरा होइन, यो सधैँभरिको कुरा हो. हामीसँग चाहिँ पेट्रोल डिजेलसम्म लुकाउने खालको चाहिँ टेन्डेन्सी हामीसँग हुन्छ. त्यो बजारमा यो कालोबजारीको कुराहरू पनि छँदैछ. तेस्रो कुरा चाहिँ के हो भने अब उत्पादनमा पनि हाम्रो चाहिँ उत्पादनलाई अब यो प्यारासिटामोलको डिमान्ड चाहिँ बढेको बेलामा प्यारासिटामोलको उत्पादनलाई बढाउनुपर्छ भन्ने खालको कुराहरूमा पनि अब सरकार नियन्त्रित तपाईँको फार्मास्युटिकल कम्पनीहरू छैन, निजी कम्पनीहरूले प्यारासिटामोल जतिसुकै उत्पादन गरे पनि हामीलाई फाइदा हुँदैन भन्ने हिसाबले सरकारलाई अथवा चाहिँ सरकारको यो सरकारको भन्दा पनि सामाजिक उत्तरदायित्व छानेर प्यारासिटामोल चाहिँ उत्पादन गर्ने खालको परिस्थिति सिर्जना छ. र सरकारले यो पछिल्लो दिनमा बजारको जे खालको चाहिँ अनुगमन गर्नुपर्ने थियो त्यो बजारको अनुगमन चाहिँ अलि ढिलो गर्दाखेरि प्यारासिटामोलको अभाव देखिएको हो र यो प्यारासिटामोलको अभाव छ भन्ने कुराहरू चाहिँ व्यापक अब होइन प्रधानमन्त्रीले निर्देशन दिनुभयो सिटामोलको अभाव नहोस् भनेर, तर त्यो पनि पालना भएन क्या, प्रधानमन्त्रीको निर्देशन पनि मानेनन्. मान्य छैनन्. अब यो समस्या के हो भने सरकारले चाहिँ प्यारासिटामोल छ भनेर भन्ने आफ्नो वक्तव्यमा, तर बजारमा म आफैले पनि फेसबुकमा मैले अपलोड गरेको थिएँ, म आफैले पनि प्यारासिटामोल खोज्दाखेरि चाहिँ चार पाँचवटा पसलमा प्यारासिटामोल खोज्दाखेरि भेटिनँ. म आफै चिकित्सक हुँ, म आफै चाहिँ एउटा चाहिँ क्लिनिकमा जुन क्लिनिकमा मैले काम गर्थेँ त्यो क्लिनिकमा जाँदाखेरि पनि त्यहाँ साँच्चै नै प्यारासिटामोल छैन. भनेपछि बजारमा एक खालको अभाव त छँदैछ, तर अब कहिलेसम्म रहला भन्नु त समस्या. यो अभाव चाहिँ वास्तवमा यो ठुलो अभाव चाहिँ होइन, किनभने प्यारासिटामोल नहुँदाखेरि पनि त्यसको सिटामोल ज्वरो आउँछ मान्छेलाई. अब मलाई लाग्छ यो 10-15 दिनभित्रमा यो चाहिँ सामान्य बन्दै जान्छ. 10-15 दिन लाग्छ है सिटामोलको लागि र आपूर्ति व्यवस्थापनमा चाहिँ सरकारले अलिकति चाहिँ हस्तक्षेप गर्नुपर्छ. बजारको कुरा तपाईँले गर्नुभयो, त्यहाँ त कालो बजारीहरू छन्, बिचौलियाहरू छन्, हो त्यहीँनिर हस्तक्षेप गर्नु पर्यो र नियन्त्रण गर्नु पर्यो. केही चाहिँ यस्तो चाहिँ कालोबजारी गर्ने मान्छेहरूलाई चाहिँ नियन्त्रण गर्नु पर्यो र सरकार चाहिँ अलिकति सचेत अलिकति चनाखो बन्यो भने उत्पादनको समस्या होइन, कच्चा पदार्थ चाहिँ नेपालमा प्रशस्त देखिएको छ अहिले, त्यसो भएको हुनाले उत्पादन बढाउने र चाहिँ बजारलाई सरकारले हस्तक्षेप गर्ने हो भने यो तुरुन्तै समाधान हुने विषय हो. थ्याङ्क यू सो मच डाक्टर खेम कार्की, सबै दिन पनि नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु. धन्यवाद.